studied a bitter root and the four first steps of the beatitude. विगत तीन दिन मा हामीले तितापनका जराहरू र आशिषित सन्देशका सुरुका चार भागहरू अध्ययन गर्यौं। विगत तीन दिनमा हामीले तितोपनका जराहरू र आशिषित सन्देशका सुरुका चार भागहरू अध्ययन गर्यौं। These are the key teachings of Jesus Christ for those blessed Christians. यो चाहिँ आशिषित विश्वासीहरूको लागि येशु ख्रीष्टको मुख्य शिक्षा हो। यो चाहिँ आशिषित विश्वासीहरूको लागि येशु ख्रीष्टको मुख्य शिक्षा हो। Blessed Christians are not the one who works hard and perform many duties. आशिषित विश्वासी भनेको धेरै परिश्रम गर्ने र धेरै काम गर्ने मात्र होइन। आशिषित विश्वासी भनेको धेरै काम गर्ने व्यक्तिहरू मात्र होइन। Blessed Christians are the one who you are. Being is more important than doing. तपाईँ को हुनुहुन्छ भन्ने चाहिँ तपाईँले के गर्नुहुन्छ भन्ने भन्दा महत्वपूर्ण छ। तपाईँ के हुनुहुन्छ भन्ने चाहिँ तपाईँले के गर्नुहुन्छ भन्ने भन्दा महत्वपूर्ण छ। अर्थात् गर्नुभन्दा आफै बन्नु चाहिँ महत्वपूर्ण कुरा हो। In order to fulfill the will of God, we should be first being Christian, who you are. Then you do what God wants to do. पहिले चाहिँ हामी परमेश्वरले चाहे जस्तो मानिस बन्नु पर्छ अनि त्यसपछि परमेश्वरले चाहे जस्तो काम गर्न सकिन्छ। Instead of doing first and being the second, that is not a biblical. पहिले काम गर्ने अनि पछि आफू बन्ने अथवा परमेश्वरको इच्छा अनुसारको मान्छे बन्ने चाहिँ बाइबल अनुसारको काम होइन। पहिले काम गर्ने अनि पछि आफू परमेश्वरको इच्छा अनुसारको व्यक्ति बन्ने चाहिँ बाइबल अनुसारको काम होइन। If you will follow this being and doing, then reward comes. यदि तपाईँ आफू पहिले बन्नुहुन्छ अनि परमेश्वरको काम गर्नुहुन्छ त्यसपछि इनाम आउँछ। यदि तपाईँ पहिले आफै बन्नुहुन्छ अनि परमेश्वरको काम गर्नुहुन्छ त्यसपछि इनाम आउँछ। If you follow being and doing, then when you do, power generates. यदि तपाईँ आफै पहिले बन्नुहुन्छ अनि त्यसपछि काम गर्नुहुन्छ भने तपाईँबाट शक्ति निस्कन्छ। यदि तपाईँ पहिले आफै बन्नुहुन्छ अनि काम गर्नुहुन्छ भने तपाईँबाट शक्ति निस्कन्छ। Without being, only doing will not be recorded in the kingdom of heaven. Without being, no being, only doing. यदि तपाईँ आफू पहिले बन्नुहुन्न तर परमेश्वरको काम मात्रै गर्नुहुन्छ भने तपाईँको काम परमेश्वरले लेखा राख्नुहुन्न। यदि तपाईँ आफै पहिले बन्नुहुन्न र परमेश्वरको काम मात्रै
गर्नुहुन्छ भने परमेश्वरले तपाईको कामको लेखा राख्नुहुन्न. He just told his disciples in the Sermon on the Mount that there, he predicted that there will be many Christians and leaders will only do this without speaking. He predicted. यीशुले डाँडाको उपदेशमा भविष्यवाणी गर्नुभयो. यीशुले डाँडाको उपदेशमा भविष्यवाणी गर्नुभयो कि धेरै मण्डली अगुवाहरू र विश्वासीहरू काम मात्रै गर्ने तर आफू नबन्ने हुन्छन्. धेरै मण्डली अगुवाहरू र विश्वासीहरू काम मात्रै गर्ने तर आफू नबन्ने हुन्छन्. He calls them hypocrites. यीशुले तिनीहरूलाई पाखण्डीहरू भन्नुभयो. Imperfect Christians. अनि यीशुले तिनीहरूलाई अपूर्ण विश्वासीहरू भन्नुभयो. अपूर्ण अथवा असिद्ध, अपूर्ण भनेर लेख्नु, अपूर्ण विश्वासीहरू भन्नुभयो. He calls them Christians who serve two masters. यसले तिनीहरूलाई दुईटा मालिकको सेवा गर्ने विश्वासी भन्नुभयो. यसले तिनीहरूलाई दुईटा मालिकको सेवा गर्ने विश्वासी भन्नुभयो. म अरू नामहरू तपाईँहरूलाई दिन्छु. अपूर्ण विश्वासी, दुईटा मालिकको सेवा गर्ने विश्वासी, एन्ड दोज क्रिश्चियन्स हु वुड नॉट सिक फर्स्ट हिज किंगडम एन्ड राइटियसनेस. तीन नम्बरमा चाहिँ ती विश्वासीहरू जसले पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्दैनन्. And also those Christians who judge others spec, you look at me, others spec rather than acknowledging his law. You know? Yeah, okay. So he doesn't know he has a law, but picking up the people's speck. तिनीहरू चाहिँ अरूको न्याय गर्ने हुन्छन् र आफ्नो आँखाको मुडा नदेखेर अर्काको आँखाको धुलो हेर्छन्. तिनीहरू अर्काको न्याय गर्ने हुन्छन् र आफ्नो आँखामा भएको मुडो, थाचा काठको ठुलो मुडो नदेखेर अर्काको आँखाको धुलो कण हेर्ने हुन्छन्. यो चाहिँ सात अध्यायमा भएको कुरा हो. एन्ड अल्सो द क्रिश्चियन्स हु एन्टर्स narrow gate, there is a wide gate, okay? Christians who enters wide gate. यी विश्वासीहरू चाहिँ फराकिलो ढोकाबाट फिर्नेहरू हुन्. यी विश्वासीहरू चाहिँ फराकिलो ढोकाबाट फिर्नेहरू हुन्. And also he calls them false prophets. अनि उहाँले तिनीहरूलाई झुटा अगमवक्ताहरू पनि भन्नुहुन्छ. अनि उहाँले तिनीहरूलाई झुटा अगमवक्ताहरू पनि भन्नुहुन्छ. And also he calls them who wears sheep clothing but
ravenous wolf mind inside. उहाँले तिनीहरूलाई भेडाको भेष धारण गर्ने ब्वासा जस्ता भन्नुहुन्छ उहाँले तिनीहरूलाई भेडाको रूप धारण गर्ने ब्वासाहरू जस्ता भन्नुहुन्छ And finally he said, the one who built their house, Jesus called them foolish house builders who built their house on the sand. अनि यसुले तिनीहरूलाई बालुवामा घर बनाउने मूर्खहरू भन्नुहुन्छ अनि यसुले तिनीहरूलाई बालुवामा घर बनाउने मूर्खहरू भन्नुहुन्छ These kind of Christians are majority. Jesus predicted that the majority Christians will belong to these categories because they will enter wide gate. Many people will enter this gate. यसुले भन्नुभयो बहुसंख्यक विश्वासीहरू चाहिँ यो वर्गमा पर्छन् यसले भन्नुभयो बहुसंख्यक विश्वासीहरू चाहिँ यो वर्गमा पर्छन् किनभने तिनीहरू फराकिलो ढोकाबाट थिर्छन् किनभने तिनीहरू फराकिलो ढोकाबाट थिर्छन् So these people obviously are just plain civilian citizens in the kingdom of heaven. त्यसैले यस्ता विश्वासीहरू चाहिँ परमेश्वरको राज्यमा साधारण नागरिक हुन्छन्। त्यसैले यस्ता विश्वासीहरू चाहिँ परमेश्वरको राज्यमा साधारण विश्वास साधारण नागरिकहरू हुन्छन्। Change the paragraph. अर्को अरबमा लेख्नुहोस् He said, if you want to be a disciple and blessed Christian, I will show you how to. He had shown this in the Sermon on the Mount. Yesule, disciple Yesule and blessed. Dadako upadesma kasari चेलाहरू बन्ने र आशिषित विश्वासी बन्ने भनी सिकाउनुभयो येशूले जाडाको उपदेशमा कसरी चेलाहरू बन्ने र आशिषित विश्वासीहरू बन्ने भनी सिकाउनुभयो His teaching is shown in the attitude. उहाँका शिक्षाहरू चाहिँ आशिषित सन्देशमा लेखिएका छन् उहाँका शिक्षाहरू चाहिँ आशिषित सन्देशमा लेखिएका छन् Therefore, Jesus said to his disciples, you have to ask, seek, and knock the door. For this truth. त्यसैले ask. येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो कि तिमीहरूले माग्नुपर्छ खोज्नुपर्छ र ढोका ढकढकाउनु पर्छ त्यसैले येशूले चेलाहरूलाई भन्नुभयो कि तिमीहरूले माग्नुपर्छ खोज्नुपर्छ र ढोका ढकढकाउनु पर्छ So this will not come in easy way. त्यसैले यो सजिलै चाहिँ प्राप्त हुँदैन। त्यसैले यो सजिलै चाहिँ प्राप्त हुँदैन। Jesus had shown us in the first four blessed teachings. येशूले हामीलाई सुरुका चार आशिषित शिक्षाहरूमा
सिकाउनु भएको छ. दिस इज द फर्स्ट वेरी क्रुशियल एक्टिभिटीज दैट क्रिश्चियन ब्लेस्ड क्रिश्चियन शुड टेक. यसले हामीलाई सुरुका आशिषित शिक्षाहरूमा सन्देशहरूमा सिकाउनु भएको छ कि यी चाहिँ हामी विश्वासीहरूले गर्नुपर्ने पालन गर्नुपर्ने महत्वपूर्ण शिक्षा हुन् कि यी चाहिँ हामी विश्वासीहरूले पालन गर्नुपर्ने महत्वपूर्ण शिक्षा हुन्. These four steps should be our lifelong exercises. यी चार तहहरू चाहिँ हाम्रो जीवन भरिको अभ्यास हुनुपर्छ. The degree of these four blessed fourth exercise varies. It depends on individual spiritual standing. तपाईले ती चार शिक्षाहरूलाई पालन गरेको आधारमा तपाईँको आत्मिक जीवन निर्धारण हुन्छ. जीवन निर्धारित हुन्छ. As you develop your spirituality higher and higher, the quality of these four-part exercise will be higher and higher. जसै तपाईँको आत्मिकी अवस्थाको विकास हुन्छ तपाईँ यी चार शिक्षाहरूलाई अझ गहिरेर पालन गर्नुहुन्छ. जसै तपाईँको आत्मिकी जीवनको विकास हुन्छ तपाईँ यी चार शिक्षाहरूलाई अझ गहिरेर पालन गर्नुहुन्छ. Now change of paragraph. अर्को हरफमा लेख्नुहोस्. Now we are entering the second four stage, second batch. अब हामी आशिषित शिक्षाको दोस्रो चार भागहरू हेर्नेछौँ. They are mercy. त्यो चाहिँ दया हो. Pure heart. अनि शुद्ध हृदय. पीस मेकिङ. शान्ति स्थापना गराउने अथवा मेलमिलाप गराउने. प्रोसिक्युसन. अनि सतावट भोग्ने. आफ्टर वी एक्सरसाइज द फर्स्ट फोर जब हामी सुरुका चार शिक्षाहरू पालन गर्छौँ. फर्स्ट एभिडेन्स फाउन्ड इन आवर लाइफ is mercy. Before these first four steps, we used to judge and criticize others' failure and their weaknesses. यी चार शिक्षाहरू पालन गर्नु पहिले चाहिँ हामी अरूका कमजोरीहरूको खण्डन गर्ने कुरा काट्ने गर्थ्यौं. यी चार शिक्षाहरू पालन गर्नुभन्दा पहिले हामी अरूका कमजोरीहरूको खण्डन गर्ने कुरा काट्ने गर्थ्यौं. And you keep record of others' wrongdoings against you. अनि अरूले आफूप्रति आफ्नो विरुद्धमा गरेका खराबीहरूको लेखा राख्नुहुन्थ्यो. अनि अरूले आफ्नो विरुद्ध गरेका खराबीहरूको लेखा राख्नुहुन्थ्यो. एन्ड यु क्यान नट फर्गिभ दोज पिपल प्रोड्युसिङ मेनी अनकम्फर्टेबल एनिमिज इन योर लाइफ. अनि धेरै शत्रुहरू कमाएर क्षमा गर्न नसक्ने व्यक्ति तपाईँ हुनुहुन्थ्यो. अनि धेरै शत्रुहरू कमाएर क्षमा गर्न नसक्ने व्यक्ति तपाईँ हुनुहुन्थ्यो.
But now, your perspective got changed. अब चाहिँ तपाईको हेर्ने दृष्टिकोण फरक भएको छ. You have mind of Jesus. अब तपाईमा येशूको जस्तो मन छ. अब तपाईमा येशूको जस्तो मन छ. You come to understand their weakness. अब तपाई अरुका कमजोरीहरू बुझ्न थाल्नुहुन्छ. Their failure. उनीहरूका कमजोरीहरू तपाई बुझ्न थाल्नुहुन्छ. Their pain and trouble. अनि तिनीहरूको समस्या र पीडा पनि बुझ्नुहुन्छ. अनि तिनीहरूको समस्या र पीडा पनि बुझ्नुहुन्छ. Through their problems, you look back your old self before. तिनीहरूको समस्या देखेर तपाई आफ्नो पुरानो अवस्था सम्झनुहुन्छ. तिनीहरूको समस्या देखेर तपाई आफ्नो पुरानो पहिलेको अवस्था सम्झनुहुन्छ. Then you see them as yourself in the past. I used to be like that. अब तपाई तिनीहरूमा चाहिँ आफ्नो पुरानो जीवन देख्नुहुन्छ कि म पनि पहिले त्यस्तै थिएँ. अब तपाई तिनीहरूमा आफ्नो पुरानो जीवन देख्नुहुन्छ कि म पनि पहिले त्यस्तै थिएँ. And you slowly come to understand them. अब तपाई बिस्तारै उनीहरूलाई बुझ्न थाल्नुहुन्छ. अब तपाई बिस्तारै उनीहरूलाई बुझ्न थाल्नुहुन्छ. And you just said that they behave like that because they are spiritually young. An infant. Infant. तपाई तिनीहरूलाई आत्मिक रूपमा बच्चै भएकोले त्यस्तो व्यवहार गर्छन् भनी बुझ्नुहुन्छ. अब तपाई तिनीहरूलाई आत्मिक रूपमा बच्चै भएकोले त्यस्तो व्यवहार गर्छन् भनी बुझ्नुहुन्छ. And you understand that because they do not know their foolishness. That's why. तपाईँ यो पनि बुझ्नुहुन्छ कि तिनीहरूले आफ्नो मूर्खता नबुझेर त्यसो गरेका हुन्. And you will say, because they are infant and very hurt inside, so they cannot see themselves. That's why they behave like that. तपाईँ यो पनि थाहा पाउनुहुन्छ कि तिनीहरू आत्मिक बच्चा भएकोले आफैले आफैलाई देख्दैनन्, त्यसैले यस्तो व्यवहार गर्छन्. तपाईँ यो पनि थाहा पाउनुहुन्छ कि तिनीहरू आत्मिक बच्चा भएकाले आफूले आफैलाई देख्दैनन्, त्यसैले यस्तो व्यवहार गर्छन्. Instead of you looking them down, you have compassion and mercy over them. तिनीहरूलाई खसाल्नुको साटो अब तपाईँको हृदयमा उनीहरूप्रति दया र करुणा जाग्छ. उनीहरूलाई खसाल्नुको साटो अब तपाईँको हृदयमा उनीहरूप्रति दया र करुणा जाग्छ. Is a miracle happened in our lives. यसरी हाम्रो जीवनमा एउटा अचम्मको परिवर्तन आउँछ. यसरी हाम्रो जीवनमा एउटा अचम्मको परिवर्तन आउँछ. You even surprise
by this fact yourself. तपाईं आफै पनि म कसरी यस्तो भएँ भनेर थक्क पर्नुहुन्छ तपाईं आफै पनि म कसरी यस्तो भएँ भनेर थक्क पर्नुहुन्छ Not only that, people around you discovers your sudden change. त्यति मात्र होइन तपाईंको वरिपरिको मानिसले पनि तपाईंमा अचम्मको परिवर्तन देख्छन् त्यति मात्र होइन तपाईंको वरिपरिको मानिसहरूले पनि तपाईंमा अचम्मको परिवर्तन देख्छन् through this change glory and the light will shine out of you and touch people तपाईंको यो परिवर्तनले गर्दा तपाईंबाट उज्यालो एउटा अर्कै ज्योति आउँछ जसले मानिसहरूलाई छुन्छ people begin to respect you and not only that they will eager to listen to you मानिसहरूले तपाईंलाई आदर गर्नेछन् र तपाईंका कुरा सुन्न चाहन्छन् Because you already received the spiritual power. किनकि तपाईंले आत्मिक शक्ति प्राप्त गरिसक्नु भएको छ. When you open your mouth, double-edged sword coming out of your mouth. जब तपाईं बोल्नुहुन्छ, दुईधारे तरवार तपाईंका मुखबाट निस्किन्छ. जब तपाईं बोल्नुहुन्छ दुई धारे तरवार तपाईंको मुखबाट निस्कन्छ people will listen to you मानिसले तपाईंका कुरा सुन्ने छन् मानिसले तपाईंका कुरा सुन्ने छन् true christian leadership starts right at this moment साँचो इसाई अगुवापन चाहिँ यस्तो अवस्थाबाट सुरु हुन्छ Change your paragraph. अर्को हरफमा लेख्नुहोस् Jesus gave his disciples the promise. येशूले उहाँका चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो. Those mercy givers will receive mercy from Jesus. दयावन्तहरूले येशूबाट दया प्राप्त गर्नेछन् दयावन्तहरूले येशूबाट दया प्राप्त गर्नेछन् Jesus will give you mercy every day येशूले तपाईंलाई प्रत्येक दिन दया देखाउनुहुन्छ येशूले तपाईंलाई प्रत्येक दिन दया देखाउनुहुन्छ In spite of your failure, तपाईंको कमजोरीको बावजूद पनि committing sins that I have made, अनि हामीले गरेका पापहरूको बावजूद पनि my weaknesses, मेरो कमजोरीको बावजूद, मेरा पापहरू, मेरा कमजोरीहरू My disobediences, मेरो अनाज्ञाकारिता, he would say, "Don't worry, I love you." सबै हुँदा हुँदै पनि उहाँले चिन्ता नगर, म तिमीलाई प्रेम गर्छु भन्नुहुन्छ. ती सबै हुँदा हुँदै पनि उहाँले हामीलाई चिन्ता नगर, म तिमीलाई प्रेम गर्छु भन्नुहुन्छ. He would say. My mercy is with you. उहाँले भन्नुहुन्छ मेरो दया तिमीसँग छ. So every day you would receive his mercy in your life. त्यसैले तपाईंको जीवनमा प्रत्येक दिन उहाँको दया पाउनुहुनेछ. So you will cry
and dripping your tears because of the mercy that you've been receiving from him daily. अनि येशूबाट दैनिक दया पाएपछि तपाईको आँखाबाट आँसु बग्न थाल्छ अनि तपाई रुनुहुन्छ. Those mercy receiving parents do not have to worry about their children. Because of the parent, the children will receive mercy too. प्रभुको दया प्राप्त गर्ने अभिभावकले बच्चाको लागि चिन्ता गर्नु पर्दैन. बच्चाको लागि चिन्ता गर्नु पर्दैन किनकि उनीहरूले पनि उत्तिकै दया प्राप्त गर्छन् किनकि उनीहरूले पनि उत्तिकै दया प्राप्त गर्छन्. Change of paragraph. अर्को अरबमा लेख्नुहोस्. Saint Paul was one of the top servants of the Lord Jesus. प्रेरित पावल चाहिँ येशूको विशेष सेवक थिए. प्रेरित पावल चाहिँ येशूको विशेष सेवक थिए. However, he could not remove all his bitter root for many, many years after the Damascus incident. तरै पनि दमस्कसको अनुभव पछि लामो समयसम्म उनले तितोपनका जरा हटाउन सकेनन्. तरै पनि दमस्कसको अनुभव पछि उनले लामो समयसम्म तितोपनका जरा हटाउन सकेनन्. We have found in his early time letters that his characters. हामी उनका सुरुका पत्रहरूमा उनका चरित्रहरू देख्न सक्छौ. Often he has shown hot temper and critical mentality to others. प्राय उनले तातो रिस र अरूप्रति नकारात्मक धारणा देखाएका पनि छन्. But later, 3 to 5 years before his death, he was very matured Christian. तर आफ्नो मृत्युभन्दा 4-5 वर्ष अगाडि उनी एकदम परिपक्व विश्वासी भएका थिए. He began to show mercy toward the people who had been against him. उनले आफ्नो विरुद्धका मानिसहरूलाई पनि दया देखाउन सुरु गरेका छन्. He wrote 13 letters. He wrote 13 letters. उनले 13 वटा पत्रहरू लेखे. In his 11 letters, all the time, in his greeting message, say, "May the peace and grace of the Lord be with you." That is a typical greeting message. Peace and grace and peace be with you. सधैं उनका पत्रहरूको सुरुमा उनले प्रभुको अनुग्रह र शान्ति तिमीहरूलाई होस् भनी सुरु गरेका छन्. प्रत्येक उनका पत्रहरूमा तिमीहरूलाई प्रभुबाट तिमीहरूलाई अनुग्रह
र शान्ति होस् भनी सुरु गरेका छन्। And at the end of the letters, he always ends with grace and peace be with you. अनि पत्रको अन्तमा पनि अनुग्रह र शान्ति तिमीहरूमा होस् भनी अन्त गरेका छन्। But in his last two letters, first and second Timothy, तर उनका अन्तिम दुई पत्रहरू जुन पहिलो र दोस्रो तिमोथी हुन्, he added one word in between, grace, mercy, and peace. उनले अनुग्रह, दया र शान्ति भनेर एउटा शब्द थपेका छन्। उनले it is a sign of his spiritual high maturity. यो चाहिँ आत्मिक परिपक्वताको चिन्ह हो। He was about to the level of Jesus' mind before his death. उनी आफ्नो मृत्युभन्दा अगाडि येशूको जस्तै मनका भइसकेका थिए। Then how can we have this kind of mercy character? त्यसो भए हामीमा कसरी यो दयावन्त चरित्र हुन सक्छ? Simple. We have to go through the first four stages and purify our heart. यो सजिलो छ कि तपाईँ सुरुका चार शिक्षाहरू भएर जानुपर्छ, जसले तपाईँको हृदय शुद्धिकरण गर्छ। Now, would you show mercy to your brothers and sisters who are against you? अब तपाई आफ्नो विरुद्धमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई दया देखाउन सक्नुहुन्छ? Why? किन? किन? Why you have to do it? किन यसो गर्नुपर्छ? Yeah, because you need the mercy from Jesus. किनकि तपाईलाई पनि येशूको दया चाहिन्छ।